बसन्तपुर एउटा ठाउँ मात्र नभएर समय हो शताब्दीदेखि रचिएको एउटा कथा हो यहाँ हरेक दिन धेरै कहानीहरू लेखिन्छन् बसन्तपुरले हाम्रो इतिहास पोखेको छ र वर्तमानलाई जोड्ने काम गरेको छ सभा सम्मेलन होस् या चियागफ प्रतियोगिता होस् या जात्रा यसले हरेकलाई आँगन दिएको छ आउनुहोस् आज बसन्तपुरमा हुने एउटा जात्राको कुरा गरौँ आज इन्द्र जात्राको कुरा गरौँ हेलो लक्ष्मी हेलो के छ खबर ठिक छ कहाँ जान लाग्नुभएको अब हामी बसन्तपुर जान लागेको ल ठिक छ खोइ हाम्रो विवेक सर हामी चाहिँ बसन्तपुर जान लागेको जात्रा हेर्नलाई जात्रा भोलि हो कस्तो फेमस भयो नि यहाँ भन न मलाई म सिङ्गल छु ह्यान त्यान भनेर म सिङ्गल छैन तपाईँको एज कति हो अरे यो हो बसन्तपुर यहाँ हामीले हरेक प्रकारका मानिसहरू देख्न सक्छौँ यो ठाउँ प्राय व्यस्त रहन्छ धेरै साँगुर गलीहरू बिच शीतल ताप्न दिउँसोभन्दा पनि बेलुका यहाँ मानिसहरूको घुइँचो हुने गर्दछ तर यहाँ आज बेग्लै चहल पहल छ सुरु हुन गइरहेको इन्द्र जात्राको लागि धेरै मानिसहरू टाढा टाढाबाट आउनु भएको छ धेरै समय पहिले देवराज इन्द्र धरतीमा आफ्नो वेश परिवर्तन गरेर आउनुभयो उहाँलाई मानिसहरूले चिन्न सकेनन् र जब मानिसहरूले उहाँलाई पारिजातको फुल जम्मा गर्दै गरेको देखे उहाँलाई चोर जस्तै बाँधेर राखे इन्द्रको हात्ती इन्द्रलाई खोज्न काठमाडौँको चोक डुल्दा पनि इन्द्रले आफ्नो परिचय खुलाउनु भएन उता इन्द्रकी आमा छोरा नआइसकेपछि काठमाडौँ झर्नुभयो र आफूहरूको परिचय खुलाउनु भयो राजा तथा जनताहरूले धुमधाम बाजागाजा र नाचगानका सहित उत्सव मनाए उहाँहरू स्वर्ग फर्किने बेला मानिसहरूले यस वर्ष बितेका मानिसहरूको आत्मा स्वर्ग लगिदिन अनुरोध गरे इन्द्रकी आमाले त्यो प्रस्ताव स्वीकार्दै काठमाडौँमा शरद र हेमन्त ऋतुको बिहानी पख सिद्ध दिएर मानिसहरूलाई मद्दत गर्ने प्रतिज्ञा गर्नुभयो अहिले जीवित देवी कुमारी र काठमाडौँका राजा यलम्बरको महाकाव्यसँग जोडेर इन्द्र जात्रा मनाइने गरिन्छ यहाँनिर चाहिँ यो कर्नरमा चाहिँ जहिले यस्तो लुगा उयो ब्याग पसलहरू हुन्छ कि है ह्यान्डमेड सो पेन्टिङ्सहरू ह्यान्डमेड ब्याग्स बसन्तपुर एउटा इतिहास पोखेको ठाउँ हो र एउटा पर्यटकीय दृष्टिकोणले पनि एकदमै विशेष ठाउँ हो यहाँ जात्राहरू हुने गर्दछन् विवेक सर तपाईँ हामीलाई कहाँ घुमाउन लिएर जाँदै हुनुहुन्छ वी आर गोइङ इन्द्र चोक ल वी विल बी टेकिङ यु टु इन्द्र चोक इन्द्र चोकमा के पाइन्छ भनिदिनु न त
ज्ञान एक्सप्लोर हो यो चाहिँ इन्द्रजोग हामीले सधैं यहाँ यसरी नै बत्तीहरू बलिरहेको देख्न सक्छौँ फुल अलिकति दिनुहोस् न फुल अलिकति भाइ थ्याङ्क यू ल जाउँ पर्नु कसरी तल ओ यो हो इन्द्रजो केही समय अगाडि हामीले यो सडक एकदमै धेरै व्यस्त देख्दथ्यौँ र त्यति नै धेरै देख्दथ्यौँ सडक छेउछाउ पसलहरू तर अहिले बालेन आएदेखि नयाँ सिस्टमहरू लागू भएको छ र यो सडकहरू पहिलाको भन्दा अलि धेरै नै खाली देखिने गर्दछ मन्दिरहरू पनि आजकल प्रष्ट रूपमा देखिन्छन् परिवर्तन सम्भव छ भन्ने कुरालाई बालेनले प्रुभ गरिदिनु भएको छ आज इन्द्र जात्राको दिन रथहरूलाई यसरी झर्की झकाउ पारेर सिँगारिने गर्दछ र कुमारीलाई पनि निकालिने गर्दछ आज यहाँ हाम्रो देशको मन्त्रीदेखि लिएर राष्ट्रपतिहरू सबैजना आउनुहुनेछ र यो इन्द्र जात्राले एक विशेष महत्त्व बोकेको छ यो घुइँचो सबै इन्द्र जात्रा हेर्न आउने मानिसहरू पनि हो के गरेको नानी कस्तो क्युट रमाइलो लाग्छ हो हजुरलाई नाच्न बिपेक सरको हट चक्लेट हटहट मान्छेको हट चक्लेट हो के छ अनि आज हामीलाई स्पोन्सर गर्न कस्तो फिल भइरहेको छ त बा के हो यस्तो म चाहिँ होइन प्रायः कि जहिले पनि त्यो फुड आउँछ नि पहिला खाने खाने अनि ला फोटो खिच्न बिर्सेछ भने मान्छेहरूको चाहिँ क्या मजाले पहिला फोटो आउँछ नि त सही छ सही छ भिडियो हो भिडियो के त पोस्ट कसले दिन्छ उहाँहरू दिनुहुन्छ मलाई हाँस पनि उठ्छ म हाँसिहाल्छु टेस्ट गर्नु कस्तो छ मिठो छ हाम्रो पिज ल आयो भर्खर फोटोग्राफर एन्ड भिडियोग्राफर प्लान्टहरूको पिक्चर लिँदै हुनुहुन्छ इन्द्र जात्रा हरेक वर्ष बाजा गाजाका साथ यसरी नै धुमधामसँग मनाइन्छ
यस्तै यस्तै कला संस्कृतिको धनी भएकोले काठमाडौँलाई मन्दिरै मन्दिरको सहर मानिन्छ। हाम्रो संस्कृति एउटा परम्परा मात्र नभएर हाम्रो स्थान हाम्रो गौरव पनि हो। यसलाई जोगाउनु हामी हरेक नेपालीको कर्तव्य हो। आउनुहोस् इन्द्र जात्रा हरेक वर्ष यसरी नै सभ्य र भव्य पाराले मनाऊ।